बारेमा साथीहरुले बताइसक्नु भएको छ। केही मान्छेहरु कुकुर मचाएर हिँडेका छन्, हल्ला खल्ला गरेर हिँडेका छन्, केहीलाई बडो पिर पनि परेछ त्यस कुरा। देश बर्बाद हुन लाग्यो, देश डुब्नै लाग्यो। कहाँ देख्नु उहाँहरूले के बेहोले संविधान च्यात्यो, धुजा धुजै पार्यो, त्यो पनि भनेको छ। र उहाँकै साह्रै पिर परेछ, यस्तो देशै बर्बाद हुन लाग्यो बेला पनि केपी ओलीको अनुहार छैन, अँध्यारो छैन, मुस्कुराइराखेका छन्, हाँसिराखेका छन्। कस्तो मान्छे होला देशै बर्बाद हुँदाखेरि पनि मुस्कुराइराखे। उहाँहरूले बर्बाद पार्न नपाएकोमा उहाँहरूको चिन्ता मात्रै हो। उहाँले देश बर्बाद पार्न नपाउँदा मैले अनुहार अँध्यारो किन लगाउने? उहाँहरूले बर्बाद गर्न खोज्नु भएको थियो, बर्बाद गर्न सिकेन, बर्बाद पार्न पाउनु भएन, अँध्यारो म किन पार्नु? उहाँहरूलाई बडा चिन्ता लागेछ, दुःख लागेछ। के पनि मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा गराउँदै मुस्कान ल्याउन चाहन्छु, हाम्रा युवाहरूको अनुहारमा मुस्कान ल्याउन चाहन्छु, हाम्रा बा आमाहरूका अनुहारमा मुस्कान ल्याउन चाहन्छु। अनि मजदुर किसानहरूका अनुहार, त्यसै कारण हामी थुप्रै कामहरू गरिरहेका छौँ, गरिबका लागि, जनताका लागि। सडकमा बाल बालिकाहरू रहनु हुँदैन, अभिभावक विहीन भएर उनीहरूका आँखामा आँसु हुनु हुँदैन, उनीहरूका चेहरामा मुस्कान हुनुपर्दछ, सरकारले अभिभावकको काम गर्नुपर्दछ भनेर मैले भनेको छु। र त्यो काम हामी गरि पनि रहेका छौँ। अनि विभत्स क्रियाकलाप, विभत्स दृश्य हेरेर दुनियाँ रुवाएर, रुवाउने पनि एक किसिमले हो र, कसैको घोडा खर्सिहाल्छ, कसैको गाडी खर्सिहाल्छ, कसैको खेत खोसिहाल्छ, कसैको घर खोसिहाल्छ, कसैको पैसा खोसिहाल्छ। रुवाउने पनि तरिका एउटा मात्रै हो र, मारेर पनि रुवाएको छ, कुटेर पनि रुवाएको छ, लुटेर पनि रुवाएको छ, अनि मैले हँसाएँ भनेर पिर मान्छे हाँसेर जक्करिरहेछ। नेपाली जनता हाँसेकोमा किन फेर पऱ्यो? रुवाउन खोजिएको थियो, सक्दैनौ, सकेनौ, रुवाउन दिए। हामी किन हामीले लामो समय सङ्घर्ष गर्थ्यौँ, यति लामो सङ्घर्ष गरेर, बलिदानपूर्ण सङ्घर्ष गरेर जुन उपलब्धि हासिल गरेका छौँ, त्यो कसैको इसारामा, कसैले कसैको स्वार्थका लागि वा आफ्नै निजी स्वार्थका लागि, कसैले पनि जनताले प्राप्त गरेका यी उपलब्धिहरूलाई तलमाथि गर्न सक्ने छैन, गर्न दिने छैन। आज नेपाली जनता सचेत छ, सजग छ, देश प्रतिगमनतर्फ फर्किन सक्दैन, देश अगाडि बढ्छ। अन्यायतर्फ होइन न्यायतर्फ, अविकासतर्फ होइन विकासतर्फ, अशिक्षातर्फ होइन शिक्षातर्फ देश अगाडि बढ्छ। हिजो मात्रै हामीले नयाँ एप्सको सुरुवात गर्यौँ, नागरिकले, त्यसले जनतालाई ठुलो सहुलियत सुविधा पुर्याउँछ र सँगसँगै भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण योगदान गर्छ।
आधुनिक नेपाल डिजिटल नेपाल निर्माण गर्ने बाटोमा त्यसले हामीलाई अगाडि बढाउँछ। त्यो हिजो मात्रै हामीले सुन्दैछ। योजना आयोगको विकासका समस्याहरू समाधान गर्ने समिति छ, राष्ट्रिय विकास समस्या समाधान समिति, त्यसको हामी हिजो लामो बैठक गर्यौँ। समस्याहरू के छन्? COVID-19 को समस्या छ, अरू समस्याहरू छन्। रुलिङ पार्टीभित्र सत्ता सञ्चालन गर्नुपर्ने सत्ताधारी पार्टीभित्र भएको कपटपूर्ण तमासा, त्यस तमासाले पनि व्यवधान गरेको थियो। त्यसमा हामीले छलफल गर्यौँ, अब आगामी दिनमा हामी कसरी अगाडि बढ्छौँ। हाम्रो विकासको दर उच्च दरका साथ तीव्र गतिका साथ विकास अगाडि बढिरहेको थियो, कोभिडले हामीलाई अलिकति पछाडि पार्यो, तर हामी माइनसमा गएन। दुनियाँभरि जुन तहको विच्छेद बनायो COVID-19, हाम्रो जनजीवन वा हाम्रो अर्थतन्त्रलाई त्यस ढङ्गले क्षत विच्छेद बनाउन सके। तैपनि हामीलाई क्षति, बहुतै ठुलो क्षति पुर्यायो, र त्यो ठुलो क्षतिबाट अब हामी बिस्तारै छुटकारा पाउँदैछौँ, र अब कोभिडको भ्याक्सिन निकट भविष्यमा आउँदैछ, त्यसपछि हामी कोभिड नियन्त्रण गरेर हाम्रो विकासको गतिलाई अझ ज्यादै तीव्रता दिनेछ। दुई वर्ष गत आर्थिक वर्षको फागुन चैत वैशाख जेठ असार यी महिनाहरू कोभिडद्वारा प्रभावित, खास गरी चैत वैशाख जेठ असार चार महिना त लकडाउनमा थियो। यसरी हामीलाई कठिनाइको धेरै सामना गर्नु, अब हामी त्यसबाट छुटकारा प्राप्त गर्दैछौँ। हाम्रा विकासका प्रयासहरू अहिले पनि थुप्रै विकासका कामहरू अगाडि बढेका छन्, थुप्रै। मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन साथीहरूले, आफ्ना ठाउँमा आफ्ना गाउँमा बाटाघाटाहरू बनेका, खाने पानी पुगेका, बिजुली पुगेको, कृषिको क्षेत्रमा आधुनिकीकरण कसरी गर्ने त्यसको एउटा लहर सिर्जना भएको, नयाँ जागरण नयाँ अभियान देश विकासको अगाडि बढेको, यी कुराहरू देख्नु भएको छ। यस्तो प्रतिकूल अवस्थामा पनि हामीले कसरी काम गरेका छौँ साथीहरूले देख्नु भएको छ। सायद ठुलै देशमा पनि यस्तो रेकर्ड कम होला, एकै दिन 309 हस्पिटलको शिलान्यास नेपालमा, अस्ति भर्खर मात्रै हामीले गरेका छौँ 309 अस्पताल एकै दिन। यद्यपि 396 गर्ने हाम्रो योजना थियो, तर त्यसमा केही प्राविधिक कारणहरूले त्यसै दिन गर्न सकिए, तर एकै दिनमा मात्रै पनि हामीले 309 अस्पताल शिलान्यास गर्यौँ। अर्थात् हाम्रो विकासको आकाङ्क्षा र हाम्रो प्रयास असाधारण छ, विकासको हाम्रो चाहना पनि असाधारण छ, र हाम्रो प्रयास पनि असाधारण छ। पहिले निर्वाचनमा जाँदा देश सङ्कटमा परेको थियो, पहिले नभए पनि त 1.5 वर्षपछि त निर्वाचन हुन्थ्यो, भनेपछि 1.5 वर्षपछि त देश त सङ्कटमा पर्ने नै रहेछ। यी मान्छेहरूको परिभाषामा के भने, निर्वाचन भनेको देश सङ्कटमा पर्नु रहेछ, अथवा निर्वाचन नगर्ने प्रणालीलाई चाहिएको रहेछ।
सत्ता कब्जा गर्ने, जनताको अभिमतमा नजाने, जनताको भोटमा नजाने, जनादेश नमान्ने भन्दाखेरि जनादेश नै, लोकतन्त्र नमान्ने लोकतन्त्रको नाम जप्ने। तपाईँहरूले सुन्नुहोस्, अदालतले यदि हामीले भनेको मानेन भने हामी जनताद्वारा फैसला गर्छौँ, जनता नै सबैभन्दा। ए बाबा, लोकतन्त्रमा जनता त सार्वभौम सत्ता छ, महान छ, तर स्वतन्त्र न्यायालय पनि हुन्छ। लोकतन्त्रमा स्वतन्त्र न्यायालयले स्वतन्त्र ढङ्गले फैसला गर्छ, गर्न पाउनुपर्छ, त्यो लोकतन्त्र हो। जनता सार्वभौम छन् भनेपछि अदालत चाहिँदैन? लोकतन्त्रमा अदालत हुँदैन? जनता सार्वभौम छन् भनेपछि कुनै अड्डा चाहिँदैन? जनता सार्वभौम छन् भनेपछि पार्लियामेन्ट चाहिँदैन? जनता सार्वभौम सत्ता सम्पन्न छन् भनेपछि सरकार चाहिँदैन? लोकतन्त्रका मूल्य मान्यताहरू हुन्छ। जनता सार्वभौम छ, अन्तिम निर्णय, अन्तिम फैसला जनताले गर्छ, जस्तो आगामी निर्वाचनमा गर्नेवाला छ। निर्वाचन सम्झिएपछि निर्वाचन भन्यो कि जलास, सपनामा पनि निन्द्रा पनि जान्छ निर्वाचन। अनि कुरा गर्ने लोकतन्त्रका, निर्वाचन भनेपछि जनतालाई दिएको दुःख, जनताका अगाडि ढाँटेका कुराहरू, जनतालाई दिएका प्रताडना, देशका विरुद्ध गरेका कुकर्महरू सबैको हिसाब किताब जनताले गर्छ भन्ने थाहा छ। त्यसै कारण निर्वाचन भनेपछि केही मान्छेहरू, अस्ति केन्द्रीय कमिटीको बैठक बोलाएँ मैले, महासचिवले बोलाउनु भयो मेरो परामर्श। केन्द्रीय कमिटीको बैठकमा केही नेताहरू आएन, टाउको दुख्यो कि, पेट दुख्यो कि, केही भयो कि, कसैको बिहे भोज यताउता थियो कि, किन आएनन् थाहा भएन। पछाडि निर्वाचन आयोग पुग्या रहेछ, असली हामी हौ पार्टी, अचम्म लाग्यो, असली पार्टी हामी हौ, पार्टी हाम्रै हुनुपर्छ, सूर्य चिन्ह हाम्रै हुनुपर्छ, हामी नै पार्टी हौ भनेर निर्वाचन आयोग। अनि पार्टी तपाईँहरू नै हो भने ठिक छ नि त, आउनुहोस् न त केन्द्रीय कमिटीमा, आउनुहोस् न, किन लाग्यो केन्द्रीय कमिटीको बैठकमा नआउने निर्वाचन आयोग गएर? त्यो बर्मजियामा पनि यस्तो हुँदैन, असली केडा पसल, असली गुडाको केडा पसल, त्यो असली पैयौँ भन्ने त्यहाँ पनि यति साह्रो छ। त्योभन्दा हद नआएर बैठकमा नआएर अध्यक्षलाई थाहा छैन, महासचिवलाई थाहा छैन, निर्वाचन आयोगमा गएर चुनाव घोषणा हुनु भयङ्कर अपराध हो। त्यसो भने सूर्य चिन्ह किन चाहियो त तपाईँहरूलाई? सूर्य चिन्ह चाहिँ दाबी गर्न जानुहोस्, सूर्य चिन्ह दाबी गर्न जाने मान्छेको जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन उसले सूर्य चिन्ह त मेरो हो भन्नु। अनि सूर्य चिन्ह हाम्रो हो भनेर हामी दर्ता गरेदेखि अहिलेसम्म त्यसै चिन्हबाट चुनाव लडेका छौँ, त्यो हाम्रो पार्टीको चिन्ह हो। प्रचण्ड र मेरो बिचमा 74 साल असोज 14 गते सहमति भएको थियो, चुनाव सँगै लडौँ, एउटै चिन्ह सूर्य चिन्हबाट चुनाव लडौँ। 14 गते सहमति भएको थियो, 16 गते उहाँले सहमति तोड्नु, सहमति नतोडेको भए एकपल्ट कमसेकम उहाँले सूर्य चिन्ह लिएर लडेको। सूर्य चिन्ह भएका मतदाताले अन्तै भोट हालेर उहाँलाई जिताइदिनु पर्यो, तर उहाँले सूर्य चिन्ह लिनु भयो। अहिले उहाँलाई सूर्य चिन्ह चाहिएछ, सूर्य चिन्ह चाहिन्छ भने बैठकमा आउने गर्नुहोस्, बैठकमा आउनु, सूर्य चिन्ह चाहिन्छ। अर्को उहाँहरू निर्वाचन हुनु हुँदैन, पुरानै संसद
पुनस्थापना हुनुपर्छ भनेर अदालत जानु रहेछ। उहाँहरूसँग कुनै तर्क रहन्छ? कुनै तर्क छैन। झुट बेइमानी फरेबीको सहारा लिएर उहाँहरू त्यहाँ बोल्न जानुहुन्छ, फलानु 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 न्यायाधीश प्रधानमन्त्री कहाँ भेट्न गए, यति बजेदेखि यति बजेसम्म, योभन्दा झुट योभन्दा बढी ठुलो बेइमानी के हुन्छ? न्याय प्रणालीमाथिको विश्वास जनताको हटाउनका लागि, न्याय प्रणालीमाथिको यो गम्भीर प्रहार, योभन्दा घिनलाग्दो कुरा के हुन्छ? उहाँहरू यस कुरालाई प्रमाणित गरेर देखाउन सक्नुहुन्छ? ती नाम गरेका न्यायाधीशजीहरूलाई मैले सायद कहिले भेटेको पनि छैन, यसपल्ट मात्र होइन कहिले पनि सायद भेटेको छैन। मैले निर्णय नै गर्दाखेरि पनि सपना प्रधान मण्डललाई मैले भेटेको थिएँ, प्रधान के अरे सर्वोच्चको न्यायाधीश हुनभन्दा अगाडि वकिल भएका बेला भेटेको थिएँ, देखेका थिएँ कुनै कार्यक्रममा, व्यक्तिगत भेटघाट गर्नु छैन कहिले, कार्यक्रममा देखेको हो। यस्तै कार्यक्रम अरू न्यायाधीशहरूको नाम लिएको उहाँलाई मैले देखेको पनि छैन, सायद चिनेको पनि छैन। अनि यति बजी आएको एउटा पत्रिका जो झुट बोल्ने कर्तव्यको ठेक्का लिएर बसिआएको छ, खण्डन गरिसक्यो, त्यसमाथि फेरि आज पनि के न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेकै हो भन्ने प्रश्न चिन्ह राखेर आज पनि समाचार छ, लाज पनि लाग्नुपर्ने हो। लोकतान्त्रिक संस्थाहरूमाथिको हमला, केही तर्क रहन्छ उहाँहरूसँग, अनि के भन्नुभएछ? मन्त्री परिषदले गरेको निर्णयमा संविधानका धारा खुलाइएको छैन, मन्त्री परिषदले प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनमा जाँदा त्यसको निर्णय गर्दा धारा खुलाएर गर्नुपर्छ भन्ने कुन संविधानमा कुन कानुनमा छ? त्यति त कमसेकम बहस गर्न जाने सर्वोच्च अदालतसम्म बहस गर्न जानेहरूलाई थाहा हुनुपर्छ नि, त्यो संविधान कुन धारामा छ, कुन ऐनको धारामा छ, कुन नियममा होइन। त्यसपछि क्याबिनेटको निर्णय नभए पनि हुने हो, तर क्याबिनेटको निर्णय गरेर खुलेआम भनेर उहाँहरूको जस्तो लुकेर 3:30 बजे दर्ता गर्न लगेकोलाई 10:40 म कहाँ आएको थियो भनेर कृत्य शनाखत गरेर चल्ने हाम्रो चलन छैन। हामीले मन्त्री परिषदमा निर्णय गर्दा नेपालको संविधान बमोजिम प्रतिनिधि सभा विघटन गर्ने र नयाँ निर्वाचनमा जाने भन्ने निर्णय गर्यौँ, स्वाभाविक हो। त्यसपछि त्यो निर्णय सिफारिस गर्दा प्रधानमन्त्रीले गर्ने हो, वकिलहरूलाई यति थाहा हुनुपर्छ, त्यो प्रधानमन्त्रीले सिफारिस गर्ने हो। प्रधानमन्त्रीले सिफारिस गर्दा संविधानको धारा 76, 76(1) धारा 76 7 र संविधानको धारा 85 तथा हाम्रो आफ्नै देश र अन्य हाम्रै जस्तो संसदीय प्रणाली भएका देशहरूमा भएका अभ्यासहरूलाई समेत ध्यानमा राखी विघटनको यो सिफारिस गरेको छु भनेर मैले सिफारिस गरेको छु। त्यही कुरा कोट गरेर त्यही कुरा उल्लेख गरेर राष्ट्रपतिबाट विघटन भएको छ, राष्ट्रपतिको विघटन नै सन्देहास्पद कठै गरी कमसेकम तर्कमा आउनुहोस् न, कमसेकम बहसमा आउनुहोस् न,
संविधानका धारामा आउनुहोस्, संविधानको मर्ममा आउनुहोस्, संविधानको अक्षरमा आउनुहोस्, संसदीय अभ्यासमा आउनुहोस्, संसदीय प्रणालीका अभ्यासमा आउनुहोस्, देश दुनियाँका अभ्यासमा आउनुहोस्। म साथीहरूलाई सोध्न चाहन्छु, नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने नामको हाम्रो पार्टी, हाम्रो पार्टीमा जस्तो भाँड भैलो, अराजकता, अनुशासनहीनता, आन्तरिक अन्तर्ध्वंस कुनै पार्टी संसारको कतै देख्नुभएको छ? अरू कुनै पार्टीमा यस्तो देख्नुभएको छ? आफ्नै अध्यक्षका विरुद्ध टेलिभिजनमा गयो, ग्रुप ग्रुप उफ्रियो, मन परि बोल्यो, अखबारमा गयो, उफ्रियो बोल्यो। यति अराजकता, यति अनुशासनहीनता देख्नुभएको छ? कुनै देशको राष्ट्रपतिमाथि काल मुखाल अश्लील जेपाते बोलेको, कुनै असभ्य भन्दा असभ्य कहीँ कोही छ भने पनि नेपालका केही बुद्धिजीवीहरू बाहेकहरूले बोल्या सुन्नुभएको छ? केही बुद्धिजीवीहरू, केही जानकारहरू, केही राजनीतिकै हो भन्नेहरू कस्तो बनाउन खोजेको छ यो देशलाई, कस्तो बनाउन खोजेको छ? राष्ट्रपतिको संस्था, राष्ट्रको सर्वोच्च संस्था, देशको मान मर्दन गरेको छ, बेइज्जती गरेको छ, गाल मुखाल देशमाथि तथा नाम बोलेको छ र त्यसको एकदमै हुर्मत लिएको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायालय, स्वतन्त्र न्यायालय, सम्मानित सर्वोच्च अदालतको हुर्मत लिएको छ। पहिलेको संविधानले संवैधानिक इजलासको व्यवस्था गरेको छ र संवैधानिक प्रश्न आयो भने संवैधानिक इजलासबाट हुन्छ। हिजोसम्म दुई तिन दिन बहस, अर्कै इजलासमा, वृहत इजलासमा, फुल बेन्चमा लानुपर्छ, यहाँ संवैधानिक इजलासमा पाइँदैन, संविधान संशोधन गर्नु पऱ्यो नि, अनावश्यक ढङ्गको झमेला। निर्वाचन आयोगमा गएर मलाई अचम्म लागेको थियो, केन्द्रीय कमिटीमा बैठकमा आएन, नेताहरू कहाँ गए भनेर माइती गण मण्डलामा देखियो, यहाँ छौँ। म माइती गण मण्डलामा पुगेँ, छैनन् फेरि साथी, कहाँ हराए? निर्वाचन आयोगमा पुगेछ। निर्वाचनको काम अगाडि नबढाउनु, निर्वाचन रोक्नु, निर्वाचनको कुनै प्रक्रिया अगाडि नबढाउनु, तयारी नगर्नु भनेर। योभन्दा गैर राजनीतिक, अराजनीतिक, गैर कानुनी, हस्तक्षेपकारी, अमर्यादित क्रियाकलाप के हुन्छ? निर्वाचन आयोगलाई आफ्नो काम गर्न नदिने, यो पनि तपाईँ हामीले देख्यौँ, त्यहाँ पनि टाँसेकै थिए, हामी यहाँ छौँ। उहाँहरूको त्यो एउटा ब्रान्ड नै हुन लागेको छ, हामी यहाँ छौँ। अब नेपाली जनताले उहाँहरू कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा पाउनलाई र उहाँहरू को हो भन्ने थाहा पाउनलाई हामी यहाँ छौँ, छापवाला मान्छे यहाँ आइपुगेछन् है, हामी यहाँ छौँ ब्रान्ड, हामी यहाँ छौँ भन्ने छाप। निर्वाचन आयोग जाँदाखेरि पनि यसो हेरेको त साक्षीमा त हामी यहाँ छौँ। खैर, निर्वाचन आयोगमा गएर निर्वाचनको प्रक्रिया रोक्न, यो निर्वाचन आयोग सधैँ निर्वाचनको तयारीमा हुन्छ, सधैँ, जति बेला निर्वाचन, जति बेला पनि आइ लाग्न सक्छ। उपनिर्वाचन गर्नुपर्ने हुन्छ, बिचमा निर्वाचन गर्नुपर्ने हुन्छ, जुनसुकै बेला पनि। त्यसकारण आफू उसको नामै निर्वाचन आयोग, कामै निर्वाचन, त्यसकारण उसले सधैँ तयार हुन्छ। निर्वाचन घोषणा भइसकेपछि त तोकिएका मितिमा उसले निर्वाचन सम्पन्न गर्नुपर्ने भएको हुनाले
उनको तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न क्रियाशील भइहाल्छ, मिति तोकिएको थियो। अनि लोकतन्त्रका पक्षधरहरूले संसद विघटन भइसकेका छ, निर्वाचन नगराउन सोच्छ, कहाँ लान खोजेको देशलाई? आरोपहरूलाई विभिन्न किसिमका लगाउने, तर उहाँहरूले देशलाई लान खोजेको कहाँ? प्रतिनिधि सभा विघटन भइसक्यो, निर्वाचन गर्न हुँदैन भन्नुहुन्छ। अनि उहाँहरूले धाक लाउने गर्नुभएछ, धाक लाउने गर्नुभएछ, नत्र हामी सडकबाटै यो गर्छौँ त्यो गर्छौँ भनेर। नेपाली जनतामा सचेतनता आइसकेको, अहिले पनि उहाँहरूले थाहा नपाउनु भनेको, उहाँहरू कति ठुलो मान्छे हो, पार्टी छोड्नु हुँदैन भन्ने पनि थाहा नपाउने श्लोक, निर्वाचन हुन्छ भन्ने पनि थाहा नपाउने श्लोक, कति श्लोक। तर एउटा कुरा उहाँहरूले थाहा पाउनु भएको छ है, निर्वाचन भयो भने हालत के हुन्छ आफ्नो त्यसै थाहा। अस्ति मैले केही ठाउँहरूमा भने उहाँहरूले केपी ओलीलाई अध्यक्षबाट निकाल्थ्यौँ, हटाइदिउँ, पार्टीबाटै निकाल्थ्यौँ भनेर के घोषणा गर्थ्यो, अचम्म लाग्छ। प्रथम अध्यक्षले हिजो एकता हुँदाखेरि पनि कमसेकम ठुलो पार्टीको अध्यक्षलाई, एकता भएपछि पनि प्रथम अध्यक्षलाई राजनीतिक हिसाबले पनि अलिक जेठो पुरानै अध्यक्ष, उहाँहरू 33 वर्षदेखि हुनुभएको छ, हुन त हामी पुराना हौँ भन्नु होला, तर अध्यक्षमा चाहिँ उहाँहरू पुरानो हो। उहाँहरू हेर्नु होला बाँचिन्जेल अध्यक्ष रहनुहुन्छ, तिनजना मात्रै किन भयो। अब अर्को एकजनाले न्यु खोज्नुभयो भने उहाँ पनि अध्यक्ष भएर तिनजना अध्यक्ष उहाँहरू बस्नुभएको छ, अध्यक्ष चाहिँ बाँचिन्जेल उहाँहरू हुनुहुन्छ, यो चाहिँ ग्यारेन्टी नै हो। अध्यक्ष छोड्नुहुन्न, जे सुकै छोडे, पार्टी छोड्नुहुन्छ, सरकार छोड्नुहुन्छ, जे जे जाओस् जाओस्, अध्यक्ष त्यो चाहिँ फेरि उधार मान्नु नै उहाँहरू नग्दा त्यसकारण माधव नेपालजी अध्यक्ष हुनुभएछ नग्दा नै कसले छानेको अध्यक्ष हुन त, उहाँ नछानिकन हुने बानी परेको मान्छे, उहाँ पार्टीको महासचिव हुनुभयो, महाधिवेशन भएबाट होइन, जननेता मदन भण्डारीको निधन भएपछि त्यो मौकामा उहाँ महासचिव हुनुभयो। अरू साथी हुन तयार भएनन्, उहाँ हात झाँप गरेर तयार, महाधिवेशनबाट छानिएको होइन, दुई ठाउँबाट चुनाव हार्नुभयो, उहाँ प्रधानमन्त्री हो। यसपल्ट मसँग चुनाव हुनुभयो, हात हाती चाहियो अध्यक्षले, बरु चुनाव अगाडि नै मलाई भनेको भए म छोडिदिन्थेँ होला, 3-4 पल्ट छोडिदिएको थिएँ कि छोडिदिन्थेँ होला। त्यस बेला उहाँले अलिक दम्म भयो, म प्रधानमन्त्री भइसकेँ, म 3-3 कार्यकाल पार्टी प्रमुख भएर चलाइसकेँ, जहाँ झेल षड्यन्त्र टिक्रमले मान्छेहरूलाई काबुमा राखिसकेको छु सबैलाई कार्यकर्तालाई भन्ने उहाँलाई भ्रम भयो, त्यस कारण मसँग लड्न तयार हो। चुनाव हारेका दिनदेखि उहाँलाई अध्यक्ष चाहियो, चुनाव हारेका दिनदेखि अध्यक्ष चाहियो, एकजनाको मात्रै व्यवस्थापन भएर हुँदैन, हाम्रो पनि व्यवस्थापन हुनुपर्छ भनेर उहाँले व्यवस्थापनका कुरा जे होस्, कोही कब्जा गर्ने नीतिका, कोही स्वस्थ बाटोबाट सही बाटोबाट होइन
जस्केलाबाट चिरेर विभिन्न पदमा